म्यूट गर्नुस् है हल्लाएर आज च्याप्टर 14 हो हाम्रो प्रोभिजन फर लसेस है यसलाई सेट अप एन्ड क्यारी फरवर्ड अफ लसेस पनि भन्छ सेट अप एन्ड फरवर्ड अफ लसेस क्वेशन नम्बर 11 को ए अर बी एउटामा आउँछ 11 को बी मा भनौं बी ए मा आउँछ 7 अर 8 मार्क्स है डेप्रिसिएसन बाट 8 मार्क्स भएपछि यहाँबाट 7 मार्क्स आउँछ अनि डेप्रिसिएसन बाट 8 मार्क्स भएपछि उतार डा सेवेन आया चेटा एट उतार डा सेवेन एट आया बच्चे डा सेवेन आये डिप्रेशन को जोड़ियो 15 मार्क्स को आउट से योर डिप्रेशन को मिला रहा 15 मार्क्स को प्रोविजन फॉर लॉसेस वाले को क्यों अब यहाँ हमले दे रही डिफिनेशन जाने रखनु पड़ देने अब जैसे व्यवसाय कर दे ज्यादा है ना कती पे अवस्था में क्यों उनसे लॉस उनसे अब लॉस भएको जुन एयर लॉस हुन्छ नि अब नर्मल बिजनेस लॉस चाहिँ सरकारले के गरे हुन्छ नि 7 इयर सम्मको लसलाई उलाई रिकभरी गर्न मिल्छ क्या त्यो लस भएको बेला उसले ट्याक्स त तिर्दैन अझ उसलाई के पनि छुट हुन्छ त त्यो जुन लस हुन्छ नि त्यसलाई चाहिँ अर्को नेक्स्ट इयरको प्रफिटबाट एडजस्टेड गर्न मिल्छ क्या है हामीले सेटअप लसलाई रिकभर गर्ने एउटा सेटअप हो है सेटअप दुईमा चाहिँ backward carry backward in ma chai carry forward of tas ma aune bhaneko nai carry forward of losses ho hai pahile samma prayo carry forward of losses nai sodhya cha backward aaundaina सेटअप पनि प्राय सोध्दैन तपाईहरुले अब टाइम पनि हामीसँग धेरै छैन यो अब सबै स्टडी गर्नको लागि अब क्यारी फरवर्ड अफ लसेस भनेर अब हेर्नुस् त हामीले सामान्य के लेख्नु पर्यो यहाँ रुल अल राख्नु पर्यो है क्यारी फरवर्ड अफ losses the provision of adjusting current year loss from profit of coming near process the loss of carry forward of
हेर्नुहोस् त यसमा पनि पोइन्ट वाइज छ. अब मैले यसको पनि सरसर्ती भनिदिन्छु है तपाईँहरूलाई. सेटअप भनेको चाहिँ त्यही जस्तै करेन्ट इयरमा अब लस भयो त्यही इयरमा मिलाउने क्या है सेटअप भनेको. यसलाई सेटअप भनेको जस्तै अब 2075 लस भएको छ भने 2075 नै के गर्नु पऱ्यो, यसलाई रिकभर गर्नु पऱ्यो, नत्र त्यसरी हुँदैन. अब ब्याकवार्ड भनेको चाहिँ अब जस्तै अब कमिङ इयर भनेको आउने वर्षहरूमा योमा यो चाहिँ यो दुइटैमा हुन्छ, क्यारी फरवर्ड पनि हुन्छ यसमा र सेटअप ब्याकवार्ड पनि हुन्छ, पछाडि पनि जान्छ क्या लस. पछाडिको इयरबाट पनि मिलाउनु मिल्ने र अगाडि भनेको केही हदसम्म अगाडि जान्छ र अगाडिबाट अब अनरिकभर भयो अझै पनि लस के छ, रिकभर भएन भने ब्याकवार्ड पछाडिको इयरबाट गएर पनि मतलब पछाडिको नेक्स्ट लास्ट इयर प्रफिटबाट पनि के गर्नु मिल्छ यसलाई रिकभर गर्न मिल्छ है भने त्यसलाई बुझ्नु पर्ला. अब हामीले यहाँ नर्मल्ली बुझ्नु पऱ्यो भने लस अफ पेट्रोलियम, लस अफ पेट्रोलियम बिजनेस, लस अफ पेट्रोलियम बिजनेस इलेक्ट्रोनिक प्रोजेक्ट रोपवे भने केबल कार सुरुम मार्ग भयो बिओटी बुट बुट लस अफ पेट्रोलियम बिजनेस इलेक्ट्रोनिक प्रोजेक्ट रोपवे टनल बुट बिओटी बुट हो यिनीहरूको लसलाई चाहिँ कति इयरसम्म गर्न पाउँछ त 12 इयरसम्मको प्रफिट. लस अफ पेट्रोलियम बिजनेस इलेक्ट्रोनिक प्रोजेक्ट रोपवे टनल बुट बिओटी सी क्यान क्यारी फरवर्ड क्यान बी क्यारी forward up to next 12 years profit है 12 वर्षसम्मको प्रोफिटबाट लसलाई रिकभर गर्न पाउँछ है. टिसिन भन्नुहोस् यहाँनिर क्याम आर स्पेलिङ लेखिदिन्छु यहाँनिर बिल्ड अपरेट एन्ड बिल्ड अपरेट एन्ड ट्रान्सफर बिल्ड अपरेट एन्ड ट्रान्सफर हो भने यो पनि के हो त बिल्ड अब हामीलाई माया क्वेसनको माथि टपमा जस्तै अब त्यहाँनिर कहिलेकाहीँ के भन्दैला त्यो पेट्रोलियम यिनीहरू नाम दिएपछि हो तिनीहरूको लसलाई चाहिँ 12 वर्षसम्म हामीले के गर्न पाउँछ रिकभर गर्न पाउँछ भनेर लेख्नुपर्छ क्या. मतलब हामीले 12 वर्षसम्म त्यहाँ रिकभर गर्न पाउँछ तिनीहरूको लसलाई हिसाब गर्दै जाँदा बुझिन्छ. ए क्वेसनमा त छ कि छैन त्यो अब थाहा भएन. त्यसैको बी नम्बर लेख्नुहोस् लस अफ अदर अदर बिजनेस भनेको माथि आइसकेको छ नि एसेट एमा एको बाहेक भनेको क्या है. लस अफ अदर बिजनेस क्यान बी क्यारी फरवर्ड अप टु नेक्स्ट 7 इयर्स प्रॉफिट.
loss in the year exemption cannot be carried forward. Losses after change ownership cannot be carried forward. यहाँनिर बुझ्नुभयो किन यो सी नम्बरको भनेको के भने भने चाहिँ होइन जस्तै अब कुनै एयर ट्याक्स होलिडे हुन्छ क्या जस्तै ट्याक्स होलिडे भनेको अब त्यो ट्याक्स नलाग्ने एयर ट्याक्समा छुट दिएको वर्ष हुन्छ हो त्यो वर्ष ठ्याक्कै बिजनेसमा यदि लस भयो भने अब त्यो एयरको लसलाई हामीले क्यारी फरवर्ड गर्न पाउँदैन है क्वेसनमा भनिदिएको हुन्छ क्लियर जस्तै इयर टूको लस ₹20,000 छ दिस इयर अफ ट्याक्स एक्जेम्सन भनिदियो लस इन द इयर अफ एक्जेम्सन भनेको त्यो ट्याक्समा छुट भएको वर्ष क्या है ट्याक्स होलिडे भनेको यहाँनिर ट्याक्स के भएको अरे छुट भएको इयर अनि यो स्वामित्व हेर्नुहोस् त ओनरसिप भनेको जस्तै अब किनबेच जस्तै एउटाले बिजनेस एउटाले अर्कोलाई बेच्यो भने चाहिँ त्यहाँ त के हुन्छ अनरसिप के हुन्छ चेन्ज हुन्छ स्वामित्व हो स्वामित्व परे जस्तै अब सुरुको लसलाई त्यो अर्को मान्छे जुन किन्ने मान्छे हुन्छ नि हो अगाडि त्यसको लस थियो अब म यसलाई क्यारी फरवर्ड गर्छु रिकभर गर्छु नेक्स्ट इयरको प्रफिटबाट भन्न पाउँदैन क्या त्यहाँ पनि पाउँदैन यति धेरै आउँदैन तपाईँहरूले खालि बुझ्नको लागि मैले यहाँ लेखिदिएको है नोट हेर्नुहोस् त नोट लेख्नुहोस् नोट लेख्नुहोस् एक नम्बर लसलाई क्यारी फरवर्ड गर्दा जति अमाउन्ट जस्तो लसलाई क्यारी फरवर्ड गर्दा जति अमाउन्ट क्यारी फरवर्ड भएको हुन्छ जति अमाउन्ट क्यारी फरवर्ड भएको हुन्छ त्यो वर्ष त्यो इयर है त्यो इयरको कोलममा माइनसमा राख अब यो भन्न खोजेको जस्तो हेर्नुहोस् त लसलाई क्यारी फरवर्ड गर्दा जति अमाउन्ट हामीले क्यारी फरवर्ड भएको हुन्छ नि त्यो एयरको कोलम अब हेर्नुहोस् त त्यो एयरको कोलममा प्लसमा देखाउने कि त्यो अमाउन्टलाई प्लसमा राख्ने भनेको अब त्यो हिसाब गर्दा अहिले बुझिन्छ यहाँ अहिले यो चेपिटी नोट लेख्नुहोस् अनि बुझिहालिन्छ अहिले है दुई इयरमा हेर्नुहोस् त डिडक्ट गर्नुपर्ने एक्सपेन्सेसहरू घटाएको छैन भने घटाइदिने तिन नम्बरमा हेर्नुहोस् त जस्तै छुटेका इन्कमहरू हुन्छ नि कुनै इन्क्लुड गर्नुपर्ने इन्कम
इन्क्लुड भएको छैन भने एड गर्ने अलरेडी अब जस्तै कुनै खर्चहरू अलरेडी के भइसकेका छन् एडजस्टेड भइसकेका छन् इन्कमहरू अलरेडी एडजस्टेड भइसकेका छन् तर फेरि हामीलाई तल के दिदियो इन्फर्मेसन दियो भने त्यहाँ केही गर्नु पर्दैन है अनि हेर्नुहोस् त समावेश गर्न नपाउने जस्तै इन्क्लुड गर्न नमिल्ने कुनै इन्कम समावेश भएको भए घटाइदिने र कुनै खर्चहरू चाहिँ हेर्नुहोस् त घटाइदिने अनि कुनै त्यस्ता खर्चहरू जस्तै घटाउन नमिल्ने खर्चहरू घटाएका छन् भने तिनीहरूलाई पनि के गर्नु पर्यो एडब्याक गर्नु पर्यो है त्यहाँ पनि यसमा लेखिदिएँ म इन्क्लुड गर्न नमिल्ने खर्च समावेश भएको छन् भने एडब्याक गर्ने है घटाउन नमिल्ने कुराहरू त घटाउन पाउँदैन नि त एडब्याक गर्ने पाँच नम्बरमा हेर्नुहोस् त डोनेसन आरएनडी भनेर बुझ्नुहुन्छ नि है बुझ्नुहुन्छ कि नि आरएनडी भने हजुर सर पिसिसीहरू इन्क्लुड अलरेडी इन्क्लुड भएको भए हेर्नुहोस् त जस्तै यिनीहरू डोनेसन आरएनडी पिसिसीहरू अलरेडी इन्क्लुड भएको भए पहिला एडब्याक गर्ने सुरुमा एडब्याक भनेको जोड्ने तिनीहरूलाई एडब्याक गर्ने र रुल अनुसार पछि घटाउने हामीलाई थाहा छ नि हेर्नुहोस् त डोनेसनहरू हामीले केबाट घटाउँथ्यौँ एडजस्टेड ट्याक्सेबल इन्कम भनेको चाहिँ सबै कम्पनीको केसमा भएपछि हामी के गर्थ्यौँ भन्नुहोस् त एसेसेबल इन्कमको निकाल्थ्यौँ नि होइन हो त्यो कुरा बिर्सिनु भएन कि आरएनडीको यो पिसिसीहरू चाहिँ हामीले अलोएबल पिसिसी भनेर एडजस्टेड ट्याक्सेबलको 50% निकाल्थ्यौँ यहाँ पनि त्यही हो क्या रुल सेम हो कन्फ्युज हुनु भएन है हो यिनीहरू अब समावेश अब यिनीहरूलाई माथि इन्क्लुड गरेको छैन भने त माथि केही गर्नु परेन अनि एउटा कुरा जस्तै अब तल हेर्नुहोस् त नेट इन्कम नै निल भनेको अब त्यहाँ अमाउन्ट निल आयो भने वर्किङ गरेर घटाउनु परेन क्या वर्किङ गर्नु परेन भन्नाले तल घटाउन पाइएन त अमाउन्टै नआएपछि त घटाउनु पाइयो त पाइएन सिक्स नम्बरमा जस्तै लस फुल्ली क्यारी फरवर्ड भएको छ भने लस पुरै घटेको छ भने त पुरै रिकभर भएको छ भने लेख्नुहोस् है रिकभर भएको छ भने फुल्ली क्यारी नोटमा तपाईँले लेख्नुपर्छ पछि म भन्छु फुल्ली क्यारी फरवर्ड फुल्ली क्यारी फरवर्ड लेख्ने अनि इयर बाँकी छ भने जस्तै इयर बाँकी भन्नाले जस्तै मान्नुहोस् हेर्नुहोस् त फाइभ इयरमा भएको लस त कहाँसम्म नर्मल लस कहाँसम्म गएर क्यारी फरवर्ड गर्न मिल्छ फाइभमा सेभेन जोड टुवेल्भ इयरसम्म अब इलेभेन इयरसम्म मात्र क्वेसनमा दिएको छ अझै अमाउन्ट घटाउनु बाँकी छ भने त्यसलाई स्टिल टु बी क्यारी फरवर्ड भन्ने क्या है इयर बाँकी छ भने स्टिल टु बी क्यारी फरवर्ड भनेर लेख्ने स्टिल टु बी क्यारी फरवर्ड लेख्ने
अनि इयर सकियो तर लस पुरा क्यारी फुल्ली क्याप यदि हेर्नुस् त इयर के भयो इयर सकियो तर लस रिकभर भएन भने इज नॉट टू बी क्यारी फरवर्ड भने इज नॉट टू बी क्यारी फरवर्ड अहिले यो लेख्दा धेरै जस्तो देखिएको होइन अहिले तपाईँ यो हिसाब बनाउँदा एकदम सजिलो छ केही छैन गाह्रो एउटा हामीले यहाँनिर ट्याक्सको बारेमा पनि लेखिदिनु पर्छ क्या जस्तै हेर्नुहोस् त ट्याक्स रेट कसरी काट्ने भन्ने हो क्या अब जस्तै हेर्नुहोस् त एप्लिकेबल ट्याक्स रेट भनेको हेर्नुहोस् त एप्लिकेबल ट्याक्स रेट भनेको हेर्नुहोस् त अल म्यानुफ्याक्चरिङ कम्पनी अल म्यानुफ्याक्चरिङ कम्पनी भनेको स्पेसल इन्डस्ट्री भनेर बुझिन्छ नि है अल म्यानुफ्याक्चरिङ बुझ्नुहुन्छ कि नै अल म्यानुफ्याक्चरिङ कम्पनी भनेको यसलाई स्पेसल इन्डस्ट्री पनि भन्छ है स्पेसल हल्ला आइरहेछ कसकोबाट अल म्यानुफ्याक्चरिङ कम्पनीलाई स्पेसल इन्डस्ट्री पनि भनिन्छ एक्सेप्ट अल म्यानुफ्याक्चरिङ भनेको सबै म्यानुफ्याक्चरिङ कम्पनी हुन् तर के बाहेक हुन्छ यहाँनिर के बाहेक हुन्छ थाहा छ एक्सेप्ट भनेको एक्सेप्ट अल्कोहल एन्ड टोबाको अल ट्याक्स रेट चाहिँ अल म्यानुफ्याक्चरिङ कम्पनी स्पेसल इन्डस्ट्री एक्सेप्ट अल्कोहल एन्ड टोबाकोमा चाहिँ कति पर्सेन्ट राख्ने थाहा छ 90% काट्ने होइन 20% काट्ने एन्ड जस्तो हेर्नुहोस् त ब्याङ्क कमा फाइनेन्सियल इन्स्टिट्युसन पेट्रोलियम बिजनेस इन्सुरेन्स अब यहाँनिर अनि इन्सुरेन्स भन्यो होइन अब जस्तै अरू पनि यो जस्तो हेर्नुहोस् त अल्कोहल टोबाकोहरू पनि होला अल्कोहल एन्ड टोबाको यिनीहरूलाई चाहिँ कति लाग्छ थाहा छ 20% ट्याक्स लाग्छ अनि यो माथिको बाहेक यो दुईवटा बाहेक अरू सबै अल नर्मल कम्पनीमा चाहिँ कति लाग्छ त अब पहिला पनि थाहा होला नि हामीले उता पढे होइन त कति लाग्छ होला भन्नुहोस् त नर्मलमा सर अनि माथि पनि एल्कोहल र टोबाको अनि तल पनि फेरि 30% माथि 20% त्यही त बुझ्नु भएन तपाईँले यो माथिको यो सबै म्यानुफ्याक्चरिङ कम्पनी हो यो दुईवटा बाहेकको भनेको क्या जस्तै यहाँनिर अल्कोहलमा भन्दैलाई कहिले काहीँ यहाँनिर जस्तै यहाँ थपेर दिइदिन्छ कि यो दुईवटा पर्दैन यो स्पेसल यो म्यानुफ्याक्चरिङ कम्पनीमा यो दुईवटा पर्दैन भनेको क्या यो दुईवटा एक्सेप्ट भनेको बाहेक भनेको है बुझ्नुभयो यो एल्कोहल र टोबाको बाहेक यता साइडबाट चाहिँ 20% अनि यो इन्क्लुडेड हो चाहिँ 30% यो इन्क्लुडेड 30% भयो यो नर्मलको कति होला ल भन्नुहोस् त कसले भन्छ मलाई नर्मल यादै छैन तपाईँलाई अगाडि पढ्नु भएन भने त्यत्रो उसमा बिजनेसमा पढ्नु भयो त त्यही त हो त यहाँ पनि बुझ्नुभयो अनि जो हामीले उता पढाएको थियो नि समावेश गर्न नपाउने इन्कमहरू भनेर हो यहाँ पनि त्यो कुराहरू समावेश गर्न पाउँदैन क्या है त्यो विन्ड फॉर समथिङ के छ अब डिभिडेन्ड लटरी विन्डफल गेनहरू
त्यो कुनै कुराहरू यहाँ समावेश गर्नु पाउँदैन, उता पाउँदैन भने यता पनि पाउँदैन कि. अब हिसाब गर्छौँ हामी एउटा, ल छिहत्तरमा आउनुहोस् सबैजना, छिहत्तरमा आउनुहोस् क्यु 2076 लगभग अब आवश्यकता अनुसार यति भयो होइन. अब यो हिसाब गर्दै जाँदा हुन्छ, एक दिनमा भ्याउनु पर्ने अलि त्यो गरेर त साध्य छैन होइन. ल हेर्नुहोस् त क्यु 2076 आउनुहोस् तपाईँहरूलाई यस्तै टाइपको आउँछ जाँचमा पनि. आउनुभयो सबैजना क्यु 2076 क्वेसन नम्बर 11 को बीमा सोध्या रहेछ. हेर्नुहोस् त रिक्वायरमा के भन्यो, ट्याक्सेबल इन्कम अफ द कम्पनी सोइङ क्यारी फरवर्ड अफ लसेस विथ नेसेसरी एक्सप्लानेसन भन्यो. अब स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम सोइङ क्यारी फरवर्ड अफ लसेस भनेर लेख्नुहोस्, स्टेटमेन्ट रिक्वायरमा के सोध्यो यसले, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम सोइङ क्यारी फरवर्ड अफ लसेस. त्यो माथिको भयो नि है सबैको, फर्मेट बनाउनु सब. अब यहाँ एयर कतिसम्म दिएको छ त्यतिवटा बनाउने के, 1 2 3 4 5 5 छ भने 6 बनाउनु पर्यो कोलम, 1 2 3 4 5 6 है भइदिएछ यो. अब यसलाई पर्टिकुलर्स एयर भन्छु म यसलाई नै. पर्टिकुलर्स कतिसम्म कतिबाट दियो हेर्नुहोस् त, 7 दिया छ यहाँ, 7 8 9 10 11 अब त्यो क्वेसनमा दिएको जस्ताको तस्तै सार्ने. पहिला हेर्नुहोस् त प्रोफिट एन्ड लस दिया छ हामीलाई, त्यो जस्ता तस्तै सार्नुहोस् है. पिआर प्रोफिट एन्ड बस हेर्नुहोस् त कति कति दिया छ, 7 30,000 दिएको रहेछ प्रोफिट, 8 कति दिया छ लस दिया रहेछ 2,50,000 हेर्नुहोस् त. त्यसपछि 9 प्रोफिट रहेछ, त्यसपछि 10 3,50,000 के रहेछ त लस रहेछ, 11 5 के रहेछ है. अब यति त सकियो, सबैले थाहा छ यो कुराहरू त. अब यहाँ हेर्नुहोस् है, अब बुझ्नुपर्ने भने मेन यहाँ हो क्या. अब तल पढ्नुहोस् त, अन इन्भेस्टिगेसन भन्छ यहाँ हेर्नुहोस् त, यहाँ कहिलेकाहीँ अन इन्भेस्टिगेसन भन्छ, कहिलेकाहीँ यहाँ अन स्क्रुटिनिटी भन्छ, त्यो सबै कुरा एउटै हो क्या. निरीक्षण गर्दा इन्भेस्टिगेसन गर्दा यो कुराहरू पत्ता लाग्यो अरे. हेर्नुहोस् त, अनरिकभर लसेस अफ एयर थ्री, 3 लस र 5 यहाँ लस अनरिकभर छ, अझै पनि 2 र 3 लाख छ अरे रेस्पेक्टिभली.
यो अनरिकभर भनेको हेर्नुस् त 2 वर्षको 3 वर्षको जुन लस छ नि यसमा 7 जोड्नुस् त यसलाई कति वर्षसम्म रिकभर गर्न पाउँदो रहेछ त 10 वर्षसम्म गर्न पाउँछ अनि यो अर्को 5 वर्षको लस छ नि अनरिकभर वाला यसमा 7 जोड्नुस् यसलाई 12 वर्षसम्म के गर्न पाइन्छ रिकभर गर्न पाइन्छ भने चाहिँ अहिले हामीले तल रिकभर गर्नुपर्छ अहिले यहाँ एकचोटि नगर्ने पहिला सुरुमा हाम्रो यहाँ इन्कमहरू कुनै समावेश गर्न बाँकी छन् कि त्यो इन्कमहरू समावेश गर्ने कुनै खर्चहरू घटाउन बाँकी भयो त्यो खर्चहरू घटाउने अनि हाम्रो एडजस्टेड प्रोफिट एन्ड लस आउँछ त्यो आइसकेपछि अनि बल्ल हामीले क्यारी फरवर्ड गर्ने है अब सेकेन्ड बुलेटमा पढ्नुहोस् त्यसको अहिले काम छैन माथिको द डिभिडेन्ड रिसिभ फ्रम रेसिडेन्ट कम्पनी रुपिज 40,000 अरे इज नट इन्क्लुडेड इन इयर 9 अरे अब डिभिडेन्ड त प्राप्त भयो इयर 9 तर त्यसलाई समावेश गरेको छैन अरे अब डिभिडेन्ड हामीले इन्क्लुड गर्छौँ भन्नुहोस् त गर्दैनौँ भने यसले पनि गरेको छैन अब हामीले केही गर्नु पर्यो त परेन तल एक्सप्लानेसनमा एउटा नोट के लेख्ने डिभिडेन्ड इज अ फाइनल विथहोल्डिङ इन्कम भनेर लेख्नुपर्छ अहिले पछि म सिकाउँछु त्यो यो पनि परेन अर्को हेर्नुहोस् त द प्रोफिट अफ इयर 7 अरे 7 वर्षको प्रोफिट हेर्नुहोस् त वाज डेराइभ आफ्टर डिडक्टिङ डोनेसन 50,000 गिभन टु ट्याक्स एक्जम्प्ट अर्गनाइजेसन्स 7 वर्षको प्रोफिट चाहिँ डोनेसन घटाएर आएको अरे डोनेसन डाइरेक्ट घटाउन पाउँछ त सुरुमै आउँदैन यसलाई एड ब्याक गर्नु पर्यो क्या है एड ब्याक डोनेसन कुन इयरमा रहेछ त 7 50,000 50,000 है जोड्नु पर्यो यसलाई चाहिँ त्यो जोड्यौँ अब अरू हेर्नुहोस् त तल द कम्पनी हेज डिडक्टेड रुपिज 2,00,000 एज अ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट इन इयर 8 अरे रिसर्च एन्ड डेभलपमेन्ट कस्टलाई पनि के गरिदियो यसले घटाइदियो इयर 8 अरे यसलाई पनि के गर्नु पर्यो त एड ब्याक गर्नु पर्यो एड ब्याक रिसर्च एन्ड डेभलपमेन्ट कस्ट इयर कति अरे 8 अब इयर 8 मा गरे ट्याक्क जोड्ने यसको सिधा तल 2,00,000 यो त सबभन्दा तपाईँहरूको भएको यो कोर्समा भएको सबभन्दा सजिलो है यो सबभन्दा सजिलो पनि मार्क्स पनि प्याक आउँछ यसमा कति मार्कको लागि आउँछ सर 7 अर 8 मार्क्स मैले माथि लेखिसकेका छु नि डेप्रिसिएसनको जोडा हो क्या यो डेप्रिसिएसन 8 मा आएपछि यो 7 को आउँछ डेप्रिसिएसन 7 को आएपछि यो 8 है ल अब यो अब केही कुराहरू छ त यहाँ एडजस्ट गर्नु छैन यो नै के भयो त एडजस्टेड प्रोफिट एन्ड लस भयो है यो नै फर्मेट बुझ्नु होला अब फर्मेट गराउन यहाँ सम्भव छैन एडजस्टेड प्रोफिट एन्ड लस यो कति भयो त 3,80,000 सरी 3,80,000 पो भयो 80,000 फर्मेटै यही हो सर हजुर फर्मेटै यही हो यहाँ कति हामीले एक्जाममा गर्दाखेरि पनि यसरी नै जो दिएको क्वेसन छ त्यो सेम यसरी नै लेख्ने अनि त्यही अनुसारको तल त्यो एकदम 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 यसरी नै हो यसरी नै गर्ने है क्वेसन लेख्नै पर्यो यो नि यो त सुरुमा लेख्नै पर्यो त हामी हिसाब सोलुसन गरिरहेछौँ यो 2,00,000 को 2,00,000 सोलुसन हो है यो क्वेसन सार्ने त्यो सुरुको त मैले भने त जस्ता तस्तै सार्ने भनेर ए 50,000 पछाडिको कति नै भयो त यो ओ, अब जहिले पनि एडजस्टेड प्रोफिट एन्ड लस आइसकेपछि बल्ल अब हामीले के गर्ने हो त क्यारी फरवर्ड गर्ने हो है अनरिकभर लस लेस यहाँनिर लेस नभन्दा पनि हुन्छ यसो भन्ने हेर्नुहोस् त अनरिकभर लस जस्तै क्यारी फरवर्ड अफ अनरिकभर लसेस भन्दा पनि भयो है अझै पनि अनरिकभर हेर्नुहोस् त क्यारी फरवर्ड अफ क्यारी फरवर्ड अफ लसेस अनरिकभर लसकै त हो नि हामीले यहाँनिर गर्ने कसैले यहाँ ब्राकेटमा झुक्किनुहुन्छ भने यो अनरिकभर लसको है भन्न बुझे है अनरिकभर लस भनेको घटा अझै पनि रिकभर भएको छैन भनेको क्या त्यही हामीले गर्ने भनेको यसैको त हो त होइन त हेर्नुहोस् त सुरुमा 2-3 वर्षको घटाउनु पर्यो क्या अब 3 वर्षको कहाँबाट घटाउनु पाइन्छ एउटा 7 पाउँछ 8 छैन अब 8 एउटा कुरा के बिर्सिनु भएन भने लस घटाउने भनेको प्रोफिट भएपछि मात्र घटाउन पाउँछ क्या 8 वर्षमा त उसलाई अझै लसै छ लस भएपछि घटाउन पाइयो त पाइएन अब इयर हेर्नुहोस् त इयर कतिको छ हामीले क्वेसनमा दिएको 3 दिया रहेछ इयर 3 कति छ रुपिज हेर्नुहोस् त 3+7 3 2,00,000 2,00,000 छ
हो यो 2 लाख अब सुरुमै 80,000 त यहाँबाट घटिहाल्यो घट्यो कि नै भन्नुहोस् त मैले माइनस यसलाई चाहिँ माइनसमा राख्नुपर्छ है 80,000 किनकि हामीले यहाँबाट त घट्यो नि त यो लस घटायो त प्रोफिट यहाँबाट घटाउन पाइयो लसबाट त पाइएन अब हेर्नुहोस् त 3 इयरको लस हो भनेपछि त यहाँबाट पनि पाइयो कि नै भन्नुहोस् त 3 इयरको भनेको 10 वर्षसम्म घटाउन पाउँछ क्या 10 भनेको अब त्यो 7 जोड्नुहोस् न त्यसमा 10 इयरसम्म पाउँछ क्या भनेपछि 180 रहेछ यहाँ यो रह्यो जोडेर 2 लाख भयो पुरा रिकभर भइसक्यो हेर्नुहोस् त 3 इयरको पुरा रिकभर भयो अब के गर्नु पर्ने अब एयर 4 जाने अनि हामीले रिकभर लस कति घटाउन पाइरहेको छ 2 लाख पाउने हो तर यहाँ 80 मात्र प्रोफिट भयो त अब 80 भन्दा बढी त पाइएन नि त यहाँ 80 मात्र पायो के अब यहाँ प्रोफिट छैन त्यही भएर यहाँबाट घटाउन पाइएन यहाँ अहिले यहाँनिर 50,000 मात्र भएको यहाँ पनि 50 घटाउँथ्यो फेरि यहाँ अब यहाँ त घट्थेन भनेपछि अझ यो घट यसमा घट्थेन क्या है इन्कम नभएस त घटाउनै पाइएन नि त इयर 5 कति रहेछ हेर्नुहोस् त 3 लाख रहेछ अब इयर 5 7 जोड्नुहोस् त यसलाई 12 वर्षसम्म के गर्न पाइन्छ त 12 वर्षसम्म के गर्न पाइन्छ रिकभर गर्न पाउँछ अब यहाँ इन्कमै छैन यहाँ पनि इन्कमै छैन यहाँ छ कति इन्कम छ बचेको हेर्नुहोस् त 80,000 बच्यो यहाँबाट 80 पुरै पायो यहाँबाट पायो त यसले पाएन यहाँ माइनस छ त कहाँ पाउँछ यहाँबाट त पायो नि त पुरै हुन्छ होला अब हेर्नुहोस् त यहाँ 80 घटिसक्यो अब एक यहाँ कति मात्र बाँकी छ उसको अब 2,20,000 मात्र बाँकी छ होइन त 2 लाख पुरै यहाँबाट घट्यो है 2,20,000 5 वर्षको हुनाले अझ पनि उसले कहाँसम्म पाउँथ्यो त 12 वर्षसम्म पाउँथ्यो क्या यदि यहाँनिर अहिले मानौ यहाँनिर 2 लाख मात्र इन्कम भएको भयो नि हामी यहाँ 2 लाख मात्र घटाउँथ्यौँ अनि तल नोटमा के लेख्थ्यौँ थाहा छ इयर 5 लस स्टिल टु बी क्यारी फरवर्ड भनेर लेख्थ्यो है किनकि अझै पनि के हुन्छ त्यो क्यारी फरवर्ड हुन्छ भनेर लेख्थ्यौँ क्या बुझ्नुभयो अहिले चाहिँ छैन फेरि अहिले छैन अब कुन इयरको लस बाँकी रह्यो हेर्नुहोस् त 8 मात्र रह्यो क्या अब हो 8 र फर्मेट भित्रको पनि घटाउने हो कहाँ तपाईँहरूले अहिले पनि यहाँ अहिले यहाँ पो 7 दिएको छ कुनै क्वेसनमा 1 दिएको होला 74 क्वेसन हेर्नु 1 दिएको छ हो त्यहाँ कन्फ्युज नहुनु होला है फर्मेट भित्रको पनि घटाउने हो बाहिरको पनि घटाउने हो भएपछि कति छ हेर्नुहोस् त इयर 8 2,50,000 यहाँको हेर्ने हो अब यो अमाउन्ट मात्र हेर्ने हो एडजस्टेडको एकैछिन कन्फ्युज नहुनुहोस् है हामीले कुन अमाउन्ट हेर्ने हो अरे एडजस्टेडको हेर्ने है किनकि यो त सुरुमा घटाइसकेको थियो नि त उसले यो त्यही भएर यसलाई ब्याक गरेर यहाँ गरेको अब इन्कम छैन भने चाहिँ फेरि यिनी डोनेसनहरू यो रिसर्च एन्ड डेभलपमेन्ट केही पनि घटाउन पाउँदैन अब इयर 8 कहाँसम्म पायो उसले अब हेर्नुहोस् त एउटा कुरा यो इयर 8 चाहिँ हेर्नुहोस् त 50,000 छ नि जुन यो 50,000 अब 9 घट्ने भयो घट्दैन 10 पनि यहाँ माइनसमै छ यहाँबाट घट्ने भयो क्या 50,000 है अब अझ 10 वर्षको प्रुफ छ अझै है इयर कतिको छ अझै 10 छ 10 कति छ हेर्नुहोस् त 3,50,000 अब 3,50,000 यो 10 त यो पछाडिबाट घट्ने चान्स भएन अगाडि जाने भयो 11 वर्षमा यहाँ कति बच्यो हेर्नुहोस् त दुई लाख तिस हजार अझै पनि यो त घट्थ्यो तर अब यहाँ इन्कमै छैन 12 वर्षदेखि इन्कम देखाएको छ त यहाँ होइन अब हामीले एक्सप्लानेसनमा के लेख्नुपर्छ अहिले म त्यो भनिहाल्छु तपाईँलाई यो इयर 10 इयर लस अफ इयर 10 रुपिज 2,30,000 घट्यो कति बाँकी यहाँबाट 70,120 रुपिज 1,20,000 स्टिल टु बी क्यारी फरवर्ड भनेर लेख्ने है पछि अहिले म सिकाउँछु त्यो
एक्सप्लेनेसन में अब यो घटी सके हम लोग क्या एडजस्टेड टैक्सेबल उता कुरा गर्दाखेरि म्युट गरेर गर्नुस् है एडजस्टेड ट्याक्सेबल इन्कम केही छ त यहाँ अब इन्कमै बचेन इन भयो यो अब एउटा कुरा है जस्तै अघि हामीले यो 50,000 यहाँ माइनसमा लेख्यो नि भन्नुहोस् त हो यो माइनसवाला अमाउन्टको यसका सिधा आएर यहाँ यसलाई प्लसमा देखाइदिनु पर्छ है यहाँ किनकि यसलाई पनि जिरो देखाउनु पर्यो नि त यो पुरै अमाउन्ट त घटिसकेको छ होइन त अनि यो जुन हामीले एक्स यहाँ हेर्नुहोस् त 230 राख्यो नि यो कहाँदेखि राखेको 230 यसको सिधा आएर 230 प्लसमा राखिदिने है 230,000 यहाँ पनि नील भयो अर्को पनि यो पनि नील भयो यहाँ अमाउन्ट लेख्नु होला फेरि तपाईँहरू यहाँनिर नलेख्दा पनि हुन्छ एड यहाँनिर कसै यसरी ड्यास मात्र दिइदिँदा पनि हुन्छ क्या यो माइनस भनेको इन्कम होइन नि त यो त इन्कम हो र लस हो ड्यास मात्र दिनुहोस् है यहाँ पनि केही बच्यो त एयरटेनको बाँकी नै छ नि त अमाउन्ट नि अमाउन्ट बाँकी छ भनेको यो लस अमाउन्ट हो नि त लस अमाउन्ट लेखे पनि भयो यहाँनिर झुकिनुहुन्छ भने लेखिदिनुहोस् लस अमाउन्ट यसरी माइनसमा कति राख्नु पर्यो त 120,000 अझै 120,000 घट्न बाँकी छ भनेको यो इन्कम होइन नि फेरि तपाईँहरू इन्कम भन्नु होला फेरि अब यहाँबाट घट्ने के हो भन्नुहोस् त लेस के घट्नु पर्थ्यो अलोएबल डोनेसन अलोएबल पिसिसी एन्ड आरएनडी यिनीहरू छ घट्ने हो केही नघटाउ यहाँबाट घटा केही देखाउनु पर्दैन किन नदेखाउने इन्कमै छैन केही कुराहरू घट्दैन क्या यो नै के भयो अब ट्याक्सेबल इन्कम नै सबैको निल निल भयो क्या अनि यो लस हेर्नुहोस् त हामीले कहाँ गएर रिकभर गर्यौँ हेर्नुहोस् त यो 50,000 कहाँ आएर रिकभर भयो 11th इयरमा आएर के भयो यो फुल्ली रिकभर भइसक्यो भनेपछि अब यो 50,000 त पुरै घटिसक्यो भन्नको लागि त यो 50,000 यहाँ प्लसमा राखेपछि यो र यो दुइटा घटेपछि पनि निल हुन्छ त यहाँ हुन्छ कि नै भन्नुहोस् त नत्र त निल हुँदैन त्यही भएर निल गराएको क्या मैले सुरुमै नोटमा लेखाएको छु तपाईँहरूलाई मैले जुन इयरमा माथि हेर्नुहोस् न यहाँ भनेको छु तपाईँलाई हेर्नुहोस् त कहाँनिर लेखेको थिएँ डिडक्ट गर्नुपर्ने यो होइन लसलाई क्यारी फरवर्ड गर्दा जति अमाउन्ट क्यारी फरवर्ड भएको हुन्छ त्यो इयरको कोलममा प्लसमा राख्ने भनेको हेर्नुहोस् त त्यही अमाउन्ट प्लसमा राखेको क्या है यहाँनिर लेस देखाइदिउँ यहाँ तपाईँहरूलाई पछि कन्फ्युज हुनु होला कहीँ अलोएबल आरएनडी लेस अलोएबल डोनेसन यिनीहरू छैन अमाउन्ट यो अमाउन्ट छैन भने केही घट्दैन यो नै के भयो ट्याक्सेबल इन्कम सबैको के भयो अब यहाँ निल निल भनेर नलेख्दा पनि हुन्छ कति निल निल लेख्नुहुन्छ यो मैले ड्यास ड्यास दिएँ है ट्याक्सेबल अमाउन्ट नै आएन अब एक्सप्लानेसन गर्नुपर्छ है एक्सप्लानेसन कसरी लेख्ने माथि टपमा गएर पढ्नुहोस् त क्वेसनको यो के भनेको छ केही भनेको नै अपरेटिङ रिजल्ट भनेको नर्मल कम्पनी रहेछ है यो एक्सप्लानेसन नेसेसरी हो है एक नम्बरमा के लेख्नुहोस् भनेपछि जहिले पनि यही लेख्नु होला एक नम्बरमा अहिले यो नर्मल छ अनि त्यो बिओडी बुट त्यो टनेल पेट्रोलियम बिजनेस हो तिनीहरू भएपछि चाहिँ त्यहाँ यही लेख्नुपर्छ फेरि पेट्रोलियम बिजनेस लस क्यान बी क्यारी फरवर्ड अप टु नेक्स्ट 12 इयर्स प्रोफिट भनेर लेख्ने अहिले चाहिँ हामी यहाँ के लेख्छौँ नर्मल बिजनेस लस क्यान बी क्यारी फरवर्ड अप टु नेक्स्ट 7 इयर्स प्रोफिट 7 वर्षको प्रोफिटबाट घटाउन पाउँछ नि त होइन त सेकेन्डमा के लेख्नु पर्यो हेर्नुहोस् त इयर यहाँ हेर्नुहोस् है इयर 3 पुरै फुल्ली क्यारी फरवर्ड भएको छ 5 फुल्ली क्यारी फरवर्ड भएको छ यो इयर कतिको हो यो इयर एउटा छुटेछ इयर 8 है हो 8 लेख्नु छ यहाँनिर इयर 8
एयर एट को हो अब त्यो पनि लेख्नु पर्यो हेर्नुस् त लॉस अफ एयर थ्री फाइव एंड एट फुल्ली क्यारी फरवर्ड यसरी लेख्ने भने अघि मैले फुल्ली क्यारी फरवर्ड एंड लॉस अफ एयर टेन इज रुपीज 1,20,000 is still to be मैले यहाँनिर स्टिल टु बी क्यारी फरवर्ड किन लेखेँ एयर टेनको भन्नुहोस् त एयर टेनको लस त अझै कहाँसम्म घटाउनु पाउँछ 17 वर्षसम्म घटाउनु पाउँछ क्या त्यही भएर लेखेँ अब जस्तै यहाँनिर इयर मानौ तिनको लस चाहिँ होइन यहाँ घटेको थिएन अझै अमाउन्ट बाँकी थियो भनेपछि थ्रीको चाहिँ हामी के लेख्थ्यौँ यहाँनिर इज नट टु बी क्यारी फरवर्ड लेख्थ्यौँ क्या है सामान्य कुरा त बुझिहाल्नुहुन्छ तपाईँहरू केही छैन अब डिविडेन्ड इन्कम अब हो त्यो लेख्नु पर्यो हेर्नुहोस् त डिविडेन्ड इन्कम इन्कम इज फाइनल इज विथ होल्डिङ इन्कम विथ होल्डिङ होल्डिङ इन्कम इन्कम सो इट इज नट इन्क्लुडेड भन्दा हामी यति लेख्यो भने भयो अनि हेर्नुहोस् त डोनेसन डोनेसन एन्ड रिसर्च एन्ड development cost is not allowed for reduction because income is nil sakyale hai yeti ho lekhnu parne पचहत्तरको भनिदिन्छु तपाईँहरू पचहत्तरको घर गर्नुहोस् म 74 गरिदिन्छु हेर्नुहोस् त यो त यादै गर्नु पर्यो त मैले अघि लेखिसकेको थिएँ त नर्मल बिजनेस लस क्यान बी क्यारी फरवर्ड अप टु नेक्स्ट 7 इयर्स यहाँ हेर्नुहोस् त यो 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 सेन्टेन हेर्नुहोस् न लस अफ अदर बिजनेस भनेर हेर्नुहोस् त मैले यहाँनिर लेखेको छु नि जुन यो यो हो यसलाई चाहिँ हामीले 7 वर्षसम्म घटाउन पाउँछौँ भनेको 7 वर्षसम्म त्यही भएर त्यहाँ त्यो जहिले लेख्ने यदि त्यहाँनिर यो हेर्नुहोस् त यिनी नामहरू जस्तै यहाँनिर हेर्नुहोस् त पेट्रोलियम बिजनेस इलेक्ट्रोनिक प्रोजेक्ट रोपवे टनेल हो त्यस्ता नामहरू क्वेसनको माथि दिएको भए चाहिँ हामी त्यहाँ के लेख्थ्यौँ जुन नाम दिएछ त्यही नामको बिजनेस लस बी क्यान क्यारी फरवर्ड अप टु नेक्स्ट 12 इयर्स प्रोफिट भनेर लेख्थ्यौँ क्या अहिले दिएको छैन त्यही भएर हामीले नर्मल मान्यौँ त्यसलाई नर्मल बिजनेस लस क्यान बी क्यारी फरवर्ड अप टु नेक्स्ट 7 इयर प्रोफिट भन्यो सर मलाई सँग एउटा क्वेशन छ हामीहरू जुन प्र्याक्टिकल न्युमेरिकल पढेछौँ त्यो त सबको भिडियो छ अनि जुन थियोरिटिकल छ त्यसको नोट हामी पाउँछ कि पाउँदैन सर थियोरिटिकल नोट त कहाँ पाउनुहुन्छ त अब थियोरिटिकल नोट त यसो गर्नुहोस् क्या तपाईँहरूलाई म यो च्याप्टर पढ्नुहोस् भनेर भनिदिन्छु अनि जुन सरले सेट दिइसक्नु भयो नि अब थियोरिटिकल अब जाँच पनि आइसक्यो अब त्यो खै त्यो मलाई त्यो ठ्याक्कै थाहा भएन होइन उता फोन गर्नुपर्छ त्यसको लागि सरले त मेन मेन च्याप्टर बॉडी मार्कको लागि न्युमेरिकल भ्यूले पढाउनु भएछ तर कुनै कुनै थ्योरिटिकल छ जसमा 2 मार्कको सोधे छ हैन अनि डिफिनिसन पनि छ त्यो सब छैन पीडीएफ नोटहरु त्यसको त्यो पढ्दैन ल हेर्नुस् त अर्को क्वेसन हेर्नुहोस् है हामीसँग टाइम छैन धेरै टाइम भइसक्यो लगभग म एउटा क्वेसन भनिदिन्छु तपाईँहरूलाई 75 हेर्नुहोस् त एकदम इम्पोर्टेन्ट क्वेसन हो तपाईँहरूले यति गर्नुभयो भने इनफ हुन्छ क्या तर हेर्नुहोस् है 75 सबै यो सार्ने जसाता छ हेर्नुहोस् त इयर्स भनेको छ प्रोफिट दिएछ नि प्रोफिटहरू हेर्नुहोस् त प्रोफिट एन्ड लस भनेको यो सेम सार्ने यसरी अहिले जसरी गऱ्यौँ नि हामीले यहाँ चाहिँ हामीलाई कतिबाट दियो 5 दियो उसले 10 दिइहाल्छ 5, 6, 7, 8, 9, 10 एउटा कोलम यहाँ थपियो अनि हेर्नुहोस् त त्यो सार्ने द अब तल जानुहोस् हेर्नु द कम्पनी ह्याड इन्क्योर्ड लस इन दि सेकेन्ड इयर अपरेसन अरे दोस्रो वर्षको लसलाई अपरेसन भनेको त्यो
अझै केही होला बाँकी भन्न खोजेको. द अनरिकभर लस अफ द इयर टू आउटस्ट्यान्डिङ वाज रुपिज 68,000 एट द इन्ड अफ द इयर फोर. अरे दुई वर्षको जुन लस थियो नि त्यो लस चाहिँ इन्ड अफ फोर्थ इयरमा पुग्दा चाहिँ चारौँ वर्षको अन्तिममा पुग्दा पनि अझै 68,000 घट्न बाँकी छ है, अनरिकभर छ, रिकभर भएको छैन भन्यो. हो अब यहाँ चाहिँ यस्तै गर्ने, हेर्नुहोस् त इयर इयर कति लेख्नु पऱ्यो यहाँनिर, टू लेख्ने 68,000. इयर टूको कहाँसम्म घट्न पाउँछ त, नाइनसम्म पायो. सेभेन भन्ने टू सेभेन जोड्नुहोस् त त्यसमा नाइनसम्म पायो. अनि अर्को जानुहोस् प्रोफिट अफ द इयर सिक्स वाज, छ वर्षको प्रोफिट चाहिँ क्याल्कुलेटेड विदाउट डिडक्टिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन 20,000 एन्ड विदाउट इन्क्लुडिङ डिभिडेन्ड एन्ड कमिसन इन्कम. अरे ब्याङ्कको लोनको इन्ट्रेस्ट त घटाउन पाइयो नि त, तर घटाएको छैन अरे, यसले समावेश गरेन भनेको छ. 20,000 चाहिँ घटाउने, जहाँनिर हामीले हेर्नुहोस् त एड ब्याक गराएको थियो नि, यहाँनिर लेस भन्ने इन्ट्रेस्ट अन ब्याङ्क लोन भन्ने इयर कति अरे सिक्सबाट 20,000 घटाउने. अनि डिभिडेन्ड चाहिँ इन्क्लुड भएको छैन अरे, डिभिडेन्ड इन्कम इन्क्लुड भएको छैन भने डिभिडेन्ड त समावेश गर्न पाइन्छ त, पाइँदैन, केही गर्नु परेन. अनि हेर्नुहोस् त कमिसन इन्कम पनि फेरि समावेश भएको छैन अरे, कमिसन इन्कम चाहिँ 2,00,000 त समावेश गर्न पाइयो नि त, एड कमिसन इन्कम भनेर 6 इयरमा कति जोड्ने, 2,00,000 जोड्नु पर्यो है. डिभिडेन्ड इन्कम 1,00,000 हो, त्यसलाई समावेश गर्नु परेन, केही नगर्ने, यसले समावेश भएको छैन भनेको छ. यदि समावेश भएको भए चाहिँ हामी डिभिडेन्ड इन्कमलाई घटाउँथ्यौँ, कमिसनलाई केही गर्थेनौँ, समावेश भएको भयो के. यहाँनिर चाहिँ विदाउट इन्क्लुडिङ भनेर त समावेश भएको छैन है भनेको, भनेपछि यहाँनिर के हुने भयो हेर्नुहोस् त, यो प्रोफिट एन्ड लस सारिसकेपछि हामीले यो सेम सार्छौँ, माथि कपी गर्छौँ, अनि लेस गर्ने इन्ट्रेस्ट अन ब्याङ्क लोन भन्ने 20,000 घटाउने इयर सिक्समा, अनि एड भन्ने कमिसन इन्कम भन्ने 2,00,000 जोड्ने, 2,00,000 जोड्ने है. त्यसपछि अर्को आउनुहोस् त, इन दि इयर नाइन प्रोफिट वाज एज सर्टेन्ड आफ्टर डिडक्टिङ डोनेसन टु पिएडिटी. अरे प्रोफिट चाहिँ हेर्नुहोस् त एज सर्टेन्ड आफ्टर भनेको यो घटाएर आएको हो. अरे 9 वर्षको प्रोफिट छ नि जुन, यो 9 वर्षको प्रोफिट हो, त्यो 9 वर्षको प्रोफिट चाहिँ यो डोनेसन घटायो. अरे डोनेसन घटाउन पाइन्छ त सुरुमै, पाउँदैन. एड ब्याक डोनेसन भन्ने इयर नाइन, 9 इयरमा 2,00,000 जोड्ने है. अनि तल इन्कम बचेपछि रुल अनुसार यो अब 10% अफ एसेसेबल इन्कम हुन्छ, 10% अफ एसेसेबल इन्कम. किन भन्नुहोस् त, पिएडिटीलाई दिएको चाहिँ के हुन्छ त, पिएडिटी भयो, एलएडिटी भयो, हेरिटेज, कल्चरल, स्पोर्ट्सहरू, कुनै ट्रेडिसनल, यिनीहरूलाई दिएको चाहिँ 10% हुन्छ भनेको थियो नि कम्पनीले, थाहा छ कि नै. हो 10% रुल अनुसार हो, त्यही भएर त्यहाँ 10% लाग्ने भयो. माथि चाहिँ एड ब्याक गर्नु पर्यो, तल इन्कम बचिया छ भने चाहिँ रुल अनुसार घटाउनु पर्यो, अब इन्कम छैन भने केही नगर्ने है. इन दि इयर टेन, अरे हेर्नुहोस् त 10 वर्षको प्रोफिट हेर्नुहोस् त, इन दि इयर टेन द कम्पनी इन्कर्ड पोल्युसन कन्ट्रोल कस्ट 1,20,000 एन्ड इन्क्लुडेड इन टोटल डिडक्सन. अरे यो पनि समावेश गरिदियो अरे 10 वर्षमा. पोल्युसन कन्ट्रोल कस्टलाई पनि सुरुमै घटाउन पाउँछ त, पाउँदैन. एड ब्याक पोल्युसन कन्ट्रोल कस्ट पिसिसी भन्ने इयर 10 जोड्ने. अनि यहाँ पनि इन्कम बचेको छ भने तल के गर्नु पर्यो फेरि, यस्तै यहाँ हेर्नुहोस् त एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ नि, हो यहाँनिरबाट घटाउने. अनि यो घटाइसकेपछि हाम्रो ट्याक्सेबल इन्कम आयो. काहीँ काहीँ ट्याक्स लाइबिलिटी सोधिदिन्छ है, ट्याक्स लाइबिलिटी सोधेको बेला यही कोलममा जाने. अब यो अहिले नर्मल कम्पनी हो, नर्मल कम्पनी भएपछि कति हुने त, सबैको 25% हुने. जहाँ इन्कम छ 25% राखिदिने, इन्कमै नभएको ठाउँमा राख्नु परेन है. अनि हेर्नुहोस् त ट्याक्सेबल इन्कम, अब एक्सप्लानेसन नेसेसरी. अरे अब त्यही लेख्ने, एक पोइन्टमा सेम हुने भयो. पहिलो एक्सप्लानेसन, नर्मल बिजनेस लस क्यान बी क्यारी फरवर्ड अप टु नेक्स्ट 7 इयर्स प्रोफिट भन्ने. अब सबै इयरको प्रोफिट यदि लसहरू के भएको छ, रिकभर भएको छ भने चाहिँ लस अफ इयर भनेर यसरी लेख्ने, छैन भने यसो लेख्नु पऱ्यो. अनि यहाँ डिभिडेन्ड इन्कम इज नट इज अ फाइनल विदहोल्डिङ इन्कम भन्ने, सो इट इज नट इन्क्लुडेड, त्यही भएर हामीले समावेश गरेनौँ. अब डोनेसनहरू र पिसिसीहरू घटेको छ भने यहाँ केही लेख्नु परेन नोटमा है, घटेको छ भने नोटमा केही लेख्नु परेन. यदि घटेको छैन भने चाहिँ नोटमा डोनेसन एन्ड आरएनडी कस्ट इज नट अलाउड फर रिडक्सन बिकज इन्कम इज निल भनेर लेखिदिने. यदि इन्कम निल भएको केसमा, त्यहाँ इन्कम निल नहोला सायद यो क्वेसनमा है. ल 74 आउनुहोस्, 74 पनि त्यसै हो. 74(1)बाट दिएको छ, त्यो जस्ताको तस्तै सार्ने सुरुमा है, बुझ्नुभयो. 74 आउनुहोस् त, यो म बनाइदिन्छु. यो 11B इयर 1 दिएको छ हामीलाई, इयर 1
एयर टू, एयर थ्री, एयर थ्री फोर फाइव सिक्स आइदा गरियो दुईटा पुगेन सर। एयर कति सम्म दिया रहेछ यहाँ? सेभेन सम्म दिया रहेछ है। सेभेन म यहाँ बनाउँछु सेभेन सम्म। तपाईँहरू त्यहाँ बनाउँदै गर्नुहोस् है, बनाउँछु दुईटा पाँचमा, दुईटा पेजमा गर्नु होला, दुईटा धेरै लामो उसरी सोधेको भएपछि। एयर सिक्स र सेभेन। अब प्रॉफिट एंड लॉस करनु पर्यो यहाँ कति छ प्रॉफिट एंड लॉस हेर्नुस् त 50,000 के रहेछ यसमा लॉस रहेछ यसको। अर्को कति छ 40,000 लॉस, अर्को 1,00,000 प्रॉफिट, अर्को 50,000 प्रॉफिट, अर्को 30,000 अर्को 80,000 प्रॉफिट, अर्को 1,50,000 प्रॉफिट। ल हेर्नुहोस् त, अन स्क्रीन इट इज अब्जर्व द्याट द डोनेसन अफ 20,000 वाज गिवन टु एन अर्गनाइजेसन। अरे हेर्नुहोस् त, स्क्रिनिटी भनेको निरीक्षण गर्दा अब्जर्भ द्याट डोनेसन 20,000 वाज गिभन टु एन अर्गनाइजेसन एप्रुभ बाई आइआरडी एन्ड चार्ज इन इयर वान। अरे चार्ज गर्यो अरे क्या, इयर वानमा चार्ज गर्यो भने चाहिँ इयर वानमा डोनेसनलाई एडब्याक गर्नु पर्यो 20,000 यसरी एडब्याक गर्ने सकियो। अब हेर्नुहोस् त, द प्रोफिट अफ इयर थ्री वाज डेराइभ आफ्टर डिडक्टिङ पिसिसी 30,000। अरे द प्रोफिट अफ इयर थ्री भन्नु, हेर्नुहोस् त, तिनौ वर्षको जुन प्रोफिट छ नि 1,00,000, यो 1,00,000 चाहिँ के घटाएर आएको अरे, पिसिसी घटाएर आएको अरे। पिसिसी घटाउन पाउँछ त सुरुमै आउँछ कि नै भन्नुहोस् त? आउँदैन, आउँदैन भने के गर्नु पर्यो त? कति इयरमा अरे? थ्री इयरमा। अब थ्री इयरमा ट्याक्क यहाँ गएर जोड दिनु पर्यो, कति घटा रहेछ त त्यसले? 30,000। अनि अर्को हेर्नुहोस्, सिमिलरली अरे, सिमिलरली द प्रोफिट अफ इयर सिक्स वाज डेराइभ बिफोर। हेर्नुहोस् है, यहाँनिर बुझ्नु होला मेन, धेरैले बुझ्दैन कि यो, अलि यहाँ इङ्ग्लिस पनि चाहिन्छ अलिअलि। Similarly, the profit of year 6 was derived before deducting interest on bank loan 10,000 अरे। Similarly, भनेको त्यही इयर भनेर मान्नुहोस् कि अब है, यो इयरमा के पनि इन्ट्रेस्ट घटाएको छैन अरे। इन्ट्रेस्ट त घटाउनु पर्यो नि त, होइन त? लेस के गर्नु पर्यो? इन्ट्रेस्ट अन ब्याङ्क लोन भनोस् के भनोस् जे पोस्, इयर कति हो यो? माइनसमा राख्नु पर्यो, घट्ने कुरा त माइनसमा राख्नु पर्यो नि है। अब हेर्नुहोस् त्यसपछि पढ्दै जानुहोस्, अलोएबल डेप्रिसिएसन 5,000 अरे एज पर ट्याक्स ल वाज डिडक्टेड अरे। डिडक्टेड भनेको हेर्नुहोस् है, एज पर ट्याक्स लमा डिडक्टेड गरिसक्यो, यसलाई घटाइसक्यो भनेको, यो भनेको डिडक्टेड भनेको के हो, घटाइसक्यो। यो बिफोर डेराइभिङ भनेको यो प्रोफिट एन्ड लस आउनुभन्दा पहिला घटाइसक्यो भने चाहिँ अब केही गर्नु परेन, यसलाई केही गर्नु पर्यो त पर्दैन, केही गर्नु परेन।
अब त्यसपछि माथि आउनुस् तल अब के गर्नु पर्यो हाम्रो हेर्नुस् त एडजस्टेड के आयो प्रॉफिट एंड लॉस आयो कति आउँछ भन्नुस् त यहाँ माइनस 30,000 आउला कति आउँछ त 40,000 आउँछ माइनस 40 यहाँ कति आउला 1,00,000 1,30,000 कति आउला 50,000 आउने हो प्लसमा होइन त यहाँ कति आउला माइनस 30,000 यहाँ कति आउला 70,000 यति नै भयो 1,50,000 अब रिकभर हेर्नुहोस् त लसेस सेम यही लेख्ने हो क्यारी फरवर्ड अफ लसेस अनरिकभर लसेस भन्ने एयर कति लेख्नु पऱ्यो अब यहाँ 3 होइन अब एयर 1 लेख्नु पऱ्यो हेर्नुहोस् त एयर 1 मा छ नि त अझै 30,000 होइन त 30,000 हेर्नुहोस् अब एयर 1 मा कति लेख्नु पऱ्यो यहाँनिर यहाँ नलेखे पनि हुन्छ है यहाँ अब यहाँ यहाँ किनकि हाम्रो यहाँ एयरहरू ग्याप छ त क्वेसनमा ग्याप छैन कसैले सर म लेख्छु भने चाहिँ हुन्छ लेख्दा पनि भयो यहाँ ग्याप छैन एयर ग्याप छैन भने चाहिँ नलेख्दा नि हुन्थ्यो अब यो हेर्नुहोस् त 30,000 भनेपछि यसलाई कहाँबाट घटाउन पाइला त यो एयर वानको लागि यहाँमा त लस छ घटाउन पाइएन यहाँ पनि लस छ घटाउन पाइयो त पाइएन यहाँ पनि यहाँ किन पाइएन त यहाँ प्रोफिट देख्नु भएन हेर्नुहोस् त एयर वानको यो छ त 30,000 लस अझै अब एयर टूमा पाइयो त यसलाई एयर टूबाट काम पाउने खासमा टूमा छ त यहाँ इन्कम प्रोफिटै छैन भने अब यहाँबाट पायो हेर्नुहोस् त यहाँ पायो भने चाहिँ यहाँ माइनस 30 नै लेख्छु सबै 30 लेख्ने यहाँ माइनस आउने बित्तिकै अब हेर्नुहोस् त जुन कोलममा हामीले के गरेका छौँ उता माइनस राख्यो भने चाहिँ यहाँ प्लस राख्नु पऱ्यो क्या नील देखाउनु पऱ्यो नि त यसलाई बुझ्नुभयो एउटा शक्ति हो अब एयर कतिमा बच्यो टूमा बच्यो एयर टूमा कति छ हेर्नुहोस् त त्यहाँ लस 40,000 छ यो कसैले यहाँनिर यो 30,000 छ नि यो नदेखाउँछ कसैले देखाउँदैन क्या यहाँ नदेखाएर यहाँ नील लेख्छ आखिर यो यहाँ देखाएर यो र यो घटाएर नील देखाउनु र नदेखाएर नील देखाउनु एउटै हो क्या बुझ्नुभयो देखाए राम्रो क्या किन भन्नुहोस् त यो पुरै के भयो क्यारी फरवर्ड भयो भन्ने हुन्छ क्या अब यो 40,000 हेर्नुहोस् त 2 वर्षको अब कहाँबाट पाइन्छ त 3 वर्षबाट पाउँछ 3 वर्षमा इन्कम छ कि नै छ त इन्कम अझै कति छ कति छ इन्कम पाइहाल्यो 40 पुरै पाइहाल्यो है 40 पुरै पाइहाल्यो यहाँ यहाँ 40 पुरै पाइहाल्यो भने चाहिँ कुन इयरमा छ त यो कुन इयरबाट घटाएको हामीले हेर्नुहोस् त अब यहाँ के गर्नु पऱ्यो यसलाई 40,000 के राखिदिनु पऱ्यो यहाँ प्लस राखिदिनु पऱ्यो सिधा सिधा हुनु पर्थ्यो कसरी भयो त यो माथि एउटा इयर सेम भन्नाले त्यो 30,000 छ नि इयर 1 बाट लस भएको अनि यता इयर 1 मै हामीले राखेको छम नि माइनस कोलम त त्यही हो सो ए यो कोलम त सिधा हुनु पर्यो इयर 1 बाटै राख्न पाएन इयर 1 को 2 बाट पाइयो 2 देखि माथि पाइयो भयो सर सिधा सिधा भयो एउटा कुरा के बिर्सिनु भएन भनेछि जस्तै इयर 1 मा भएको लस त अब हेर्नुस् त क्यारी फरवर्ड भनेपछि त कमिङ इयरबाट पाइयो नि त सेटअपलाई चाहिँ सेम सेम इयर हो यसलाई चाहिँ होइन है यो पनि यहाँ सकिहाल्यो अब कति इयरको बच्यो हेर्नुहोस् त यहाँ 2 इयरको सकिहाल्यो 3 इयरमा छैन 4 5 इयरमा छ यहाँ यिनीहरूलाई घटाउँ है पहिला यहाँ कन्फ्युज हुन्छ यिनीहरू यो अमाउन्टहरू यहाँ कहाँ छ पनि उतैको होइन अब हेर्नु त एयर कतिमा लस रहेछ अझै फाइभमा लस रहेछ फाइभ लेख्नुहोस् यहाँ कति रहेछ लस 30,000 म्युट गर्नुहोस् है म्युट गर्नुहोस् 30,000 अब एयर फाइभको यहाँ यताबाट पाइएन क्या एयर कता जानु पर्यो भन्नुहोस् त एयर 6 जानु पर्यो एयर 6 जानु पर्यो एयर 5 लसको लागि एयर 6 जानु पर्यो पछाडि जान पाइएन पछाडि भने आज के हो ब्याकवर्ड हो कति छ हेर्नुहोस् त
पुरै पाइयो कि नै भन्नुस् त 30,000 30,000 नै पाइयो यहाँ यहाँ माइनस राखेछ यहाँ के राख्नु पर्यो त प्लस राख्नु पर्यो अब यो एउटा यहाँ यो यसलाई काट्दिनुस् यो तयार छ अब हेर्नुस् त यो नीलै भयो यो नील भयो यो पनि नील भयो यसरी है कहाँ नील हुन्छ त यो कति हुन्छ यो 70 भनेपछि 60,000 है 60 हुन्छ नि यो 50 को 50 नै भयो त्यो नील भयो 40 नील भयो यो चाहिँ कति बच्यो त 40,000 यो चाहिँ त्यति 150 को 150 अब हेर्नुस् है अब यहाँनिर अलएबल पिसिसी हेर्नुहोस् त कुन इयरमा छ पिसिसी अब बुझ्नु पर्यो इयर इयर कहाँ सिक्समा छ थ्रीमा होइन थ्रीमा होइन हो थ्रीमा हो अब थ्रीमा यहाँ इन्कम छ कि नै भन्नुहोस् त रहेछ इन्कम अब पिसिसीको वर्किङ नोट गर्नु पर्यो यहाँ हेर्नुहोस् त अब वर्किङ नोट गर्नु पर्यो वर्किङ नोट पिसिसीको लागि हेर्नुहोस् त हाम्रो के हो अलोएबल पिसिसीको फर्म अब माथि अलोएबल पिसिसी गरिसक्नु भएको छ भने चाहिँ यहाँ सिधै निकाल्दा पनि हुन्छ क्या 50% अफ एडजस्टेड इन्कम एडजस्टेड ट्याक्सेबल इन्कम इन्कम हेर्नुहोस् त 50% भने 0.50 इन्टु कति छ माथि एडजस्टेड ट्याक्सेबल इन्कम त्यही इयरमा गएर हेर्ने 60,000 छ कि नै हजुर सर 60,000 आयो कति आयो त रुपिज 20,000 आयो अर यसको एक्चुअल अमाउन्ट कति छ त क्वेसनमा 30,000 एक्चुअल पिसिसी 30,000 नै छ र त्यो जुन इयरको हो त्यही इयरको चाहिँ हेर्न पर्यो होइन यो एडजस्टेड ट्याक्सेबल इन्कम हो जुन इयरको हो त्यही इयर हेर्ने हेर्नुहोस् त हामीले कति ब्याक एड ब्याक गरेका थियौँ 30,000 रहेछ है दुइटै अमाउन्ट एउटै आयो त्यही घट्ने भयो एउटै घट्ने भयो जुन घटाउँदा पनि भयो अब यहाँ सानो अमाउन्ट घटाउने है जुन घटाउँदा पनि भयो अब एउटै आयो अब यहाँनिर ट्याकको यहाँनिर के लेख्ने वर्किङ नोट भनेर लेख्ने WN एक देखाउने यसरी लेकबाट ल्याएको भनेर देखाउनु पऱ्यो यसलाई है वर्किङ नोट यहाँनिर के गरे आयो एक गरेको यसरी देखाइदिनु होला राम्रो हुन्छ ट्याकको अब यहाँ कति लेख्नु पऱ्यो त 30,000 लेख्नु पऱ्यो माइनसमा यो क्वेसनमा ट्याक्स पनि निकालेर देखाइदिन्छु तपाईँलाई ट्याक्स सोधेको छैन अब हेर्नुहोस् त डोनेसन जानुहोस् त कुन इयरमा हो डोनेसन इयर वानमा होला सायद अब डोनेसन यहाँ घट्दैन किन घटेन भन्नुहोस् त इन्कमै नभएपछि घट्छ त भन्नुहोस् त अब वर्किङ नोट गरिराख्नु पर्यो यहाँ नील भयो यो पनि नील भयो यो कति भयो 30,000 यो 50,000 नील भयो अरू कुराहरू त केही घट्ने छैन नि है यो पनि नील भयो यो 40,000 यो 150 तर यो नील नभएको भयो यो डोनेसन पनि लेस गरेर देखाउनु पर्छ नि यहाँनिर इयर वानमा यति इन्कम भएको भए हामी हेर्नुहोस् त यहाँनिर इन्कम भएको भएपछि के हुन्छ यसको पिएडिटी भने पिएडिटीलाई दिएको छ नि यो होइन ए माथिको पिएडिटी यसैको यो त अर्को क्वेसनको है पिएडिटी त त्यो त्यहाँ इन्कम भएपछि त्यसको 10% एसेसिबल इन्कमको निकाल्थ्यौँ अहिले यहाँनिर छ त टेन छैन यहाँनिर इन्कम भएपछि यसैको 5% निकाल्थ्यौँ अनि एक्चुअल क्वेसनमा दिएको हुन्थ्यो जुन सानो त्यही घटाउने के यो डोनेसन त सेम त्यो इम्प्लोइमेन्ट उसको जस्तै हो क्या इम्प्लोइमेन्ट भयो नि बिजनेस भयो हामी पढाएको थियौँ नि त्यो टोटल ट्याक्सेबल इन्कम निकाल्ने हो सेम हो क्या रुल अब म यहाँनिर तपाईँहरूलाई एउटा अर्को फर्मेट थपिदिन्छु ट्याक्स लाइबिलिटिज सोधेको छैन यहाँ मैले थपिदिएको अहिले कहीँ जाँचमा सोधिदिन्छ यो नर्मल कम्पनी हो त्यही भएर 25% ट्याक्स राख्छ यसको अब यहाँ इन्कमै छैन भने चाहिँ यहाँ लाग्ने भयो त हुँदैन यहाँ पनि लागेन यहाँ 30 हेर्नुहोस् त 25 + 75 7,500 लाग्यो यहाँ 12,500 यता नील भयो यता चाहिँ 10,000 यता चाहिँ कति होला त 25, 12, 37,500 भयो त भयो नि है
क्याल्कुलेसन मिस्टेक हुनसक्छ त्यहाँ चेक गर्नुलाई. अब हेर्नुहोस् त एक्सप्लानेसन, यसको पनि एक्सप्लानेसन लेख्नु पऱ्यो. अब यहाँ लस त सबै क्यारी फरवर्ड भएको नि है. हेर्नुहोस् त अब यही लेख्नु पऱ्यो, नर्मल बिजनेस लस क्यान बी क्यारी फरवर्ड अप टु नेक्स्ट सेभेन इयर्स प्रोफिट. अब यहाँ लस कति कति इयरको छ त्यहीँ लेख्नुहोस्, इयर कतिको छ हेर्नुहोस् त, एकको छ, अरू कुन इयरको छ, टूको पनि रहेछ, फाइभको ठाउँमा टू लेखिदिनुहोस्, इयर टू, अरू कतिको छ हेर्नुहोस् त, थ्रीको छैन, फोरको छैन, फाइभको पनि रहेछ यहाँ, एन्ड फाइभ भनेर लेख्नुहोस् न, फाइभ. लस अफ इयर वान टू एन्ड फाइभ आर फुल्ली क्यारी फरवर्ड, यो लेख्नु परेन, यो पछाडिको यति हो आएन. अनि हेर्नुहोस् न डोनेसन, अब डोनेसनको लेख्नु पऱ्यो, यो लेख्नु परेन. डोनेसन इज नट अलाउड फर रिडक्सन बिकज इन्कम इज, बिकज एसेसेबल इन्कम इज निल भनेर लेख्नु यहाँनिर, एसेसेबल इन्कम इज निल, सकिहाल्यो है, यति हो. अनि यहाँनिर कसैले एउटा थप दिन पनि सक्छ क्या, यसरी एप्लिकेबल नर्मल बिजनेस एप्लिकेबल ट्याक्स रेट अफ नर्मल कम्पनी इज 25% भनेर थपिदिन सक्छ, त्यो पनि थप्नुहोस्. अर्को यहाँनिर एउटा यो थप्न सकिन्छ, इन्ट्रेस्ट छ नि यमा है, इन्ट्रेस्ट एक्सपेन्सेस इज एडमिसेबल एक्सपेन्सेस सो इज डिडक्सन, इज डिडक्सन फर इन. त्यसैले यसलाई हामी प्रोफिटबाट घटाउँछौँ भनेको क्या, सक्यो यति है. सर ट्याक्स लाइबिलिटिज 25% गर्नै पर्ने हुन्छ, यो यहाँ गर्नु पर्दैन, मैले यहाँ एक्स्ट्रा गरेको भने आउँछ तपाईँलाई, कहिले काहीँ सोधिएपछि गर्नु पर्यो क्या यसरी है. बुझ्यौँ सर. सरस्वती म 73 भनिदिन्छु अनि सकिन्छ है हाम्रो यो, ओके 73 हेर्नुहोस् त समस्या, अझै सोध्नु होला भोलि, हामी भोलि डेप्रिसिएसन लास्ट गर्छौँ. हेर्नुहोस् त, ए ट्रेडिङ कम्पनी इस्टाब्लिस अन्डर कम्पनी एक्ट नेपाल प्रोभाइड द फलोइङ इन्फर्मेसन है. अब हेर्नुहोस् त इयर एट देखिदियो, यो जस्ताको जस्तै सार्नु पऱ्यो यहाँ, इयर प्रोफिट यस्तै लेख्ने, प्रोफिट एन्ड लस भन्ने, एट नाइन टेन इलेभेन टुवेल्भ गर्ने. अनि हेर्नुहोस् त अन स्क्रिप्टेड इज रिलिज द फलोइङ भन्यो, हेर्नुहोस् त दियर इज अ ब्यालेन्स अफ अनरिकभर लस रिलेटिङ टु इयर फोर लाग्छ अरे, इयर फोरको 250,000 सेम 75 अघि गराएको थियो नि हामीले 76 सेम त्यस्तै क्या, गरिहाल्नुहुन्छ यो, केही छैन. कम्पनी हेज डिडक्टेड डोनेसन 25,000 इलेभेन्थ इयर अरे, 11 चाहिँ उसले डोनेसन घटायो अरे, एड ब्याक गर्नु पऱ्यो डोनेसन इलेभेन्थ इयर भन्ने जोड्ने है, अनि तल इन्कम बजेट चाहिँ रुल अनुसार घटाउनु पऱ्यो, छैन भने परेन. हेर्नुहोस् त अर्को, कम्पनी डिडक्टेड रुपिज 200,000 पोल्युसन कन्ट्रोल कस्ट रुपी अन इयर 10 अरे, यी एड ब्याक गर्नु पऱ्यो यसरी, एड ब्याक पिसिसी इयर 10 भन्ने, यहाँ 200,000 जोड्ने है इयर 10. अनि डिभिडेन्ड फ्रम अ कम्पनी रुपिज 25,000 इज नट इन्क्लुडेड इन प्रोफिट इन इलेभेन्थ इयर, समावेश गरेको छैन अरे, हामीले पनि समावेश गर्नु परेन. अनि यहाँ डिभिडेन्डको केस, यहाँनिर डिभिडेन्ड छ यो क्वेसनमा हामीले गरेकोमा अघिमा छैन, भएपछि के लेख्ने, डिभिडेन्ड इज अ फाइनल विथहोल्डिङ इन्कम सो इट इज नट इन्क्लुडेड भन्ने, सकियो. बुझ्नुभयो, हजुर हजुर, एड ब्याक त्यसलाई पनि हो. अनि कुनै पनि हेर्नुहोस् त, जस्तै अहिले यहाँनिर हाम्रो के भएको भए, यो डिभिडेन्डहरू समावेश भएको भए त्यसलाई लेस गर्नु पर्यो क्या, डिभिडेन्ड इन्कम समावेश गर्न पाइन्छ त, भन्नुहोस् त, डिभिडेन्ड इन्कम त समावेश गर्न पाइँदैन नि त, सोधेपछि बोल्नुहोस् है, डिभिडेन्ड इन्कम समावेश गर्न पाउँदैन, त्यही भएर त्यसलाई हामीले के गर्नु पऱ्यो, समावेश गरेको छैन भने केही गर्नु परेन, यसले इन्क्लुड गरेको छ भने चाहिँ हामीले लेस गरिदिने क्या, मैले अघि के अरे जुन जुन लेस हुन्छ त्यसलाई माथि एड पनि गर्नु पऱ्यो अनि त्यसलाई तल लेस पनि गर्नु पऱ्यो होइन,
सबैलाई होइन तल लेस गर्ने भनेको यो डोनेसन पिसिसी आरएनडी यिनीहरूलाई मात्र हो तल रुल अनुसार घटाउने, अरूलाई चाहिँ के गर्नु परेन, अरूलाई चाहिँ माथिमा मात्र गर्ने, जस्तै अब इन्कमहरू कुनै छुटेका छन् भने माथि एड गरिदिने भइहाल्यो, अनि कुनै खर्चहरू समावेश गर्न बाँकी छ भने माथि घटाइदिने, अरू तल केही गर्नु परेन। यो पिसिसी आरएनडी कस्ट र पोल्युसन कन्ट्रोल कस्टहरू भयो, अनि यो डोनेसन चाहिँ माथि जस्तै घटिसकेका छन् भने एडब्याक गर्ने, तल अनि रुल अनुसार घटाउनु पनि पर्यो यदि इन्कम छ भने। इन्कम छैन भने त वर्किङ नोट गरिराख्नु परेन, तल एउटा नोट लेखिदिने, जस्तै अब डोनेसन इज नट अलाउड फर रिडक्सन बिकज दिस इयर इन्कम इज निल भनिदिने, त्यो वर्षको इन्कम के छ त निल छ, त्यही भएर घटाउन पाइएन भन्ने। बुझ्नुभयो? त्यही गर्नुहोस् होइन, अब ट्राई गर्नुहोस्। यस्तै यस्तै टाइपको आउँछ, 75 तपाईँहरूले 73 गर्नुभयो भने इनफ हुन्छ, अनि कुनै त्यस्तो भएपछि भोलि हामी बेलुका अब क्लास हुन्छ, बेलुका ट्याक्क अलि 10-15 अगाडि आउनु होला, हामी सोध्नु होला, अनि त्यो गरेर भोलि हामी लगभग एक दिनमा म भोलि तपाईँहरूलाई डेप्रिसिएसन भ्याइदिन्छु, अनि त्यसपछि सक्यो है। अनि 18 लास्ट अब सरले लिने भन्नुभएको छ क्लास, सरले नलिने नलिएपछि चाहिँ म लिन सक्छु त्यो दिन, अब अहिले चाहिँ कन्फर्म छैन है। हामी त खाली नै हो सर, जति गतेसम्म 20 भन्दा अगाडिसम्म होइन होइन, त्यो खाली भए पनि अब तपाईँहरू खाली भयो भने यहाँ हामीले पनि हाम्रो पनि अरू अरू हुन्छ नि त सबै, अब यसरी पढाउनै मिल्दैन क्या। हामी लास्ट एकदम ढिला जोइन भयो कि सर, त्यही भएर त्यो अब तपाईँहरूले कसरी के गर्नुभयो अब त्यो तपाईँहरूको हो होइन। मैले पनि अब मर्निङमा तपाईँहरू रेगुलर आउनु भएको भए चाहिँ सबै हुन्थ्यो क्या, हामीले मर्निङमा पनि लगभग मैले 2 बुक नै भएको क्या है। मर्निङ त सकिसक्यो, मर्निङ भोलि लास्ट दिन छ एउटा फाइनान्सको, अनि सकिन्छ ट्याक्सको चाहिँ सकिसक्नु ट्याक्सको चाहिँ।